बा यताबाट लिएर बेचबिखन गर्ने धन्दा पो छ कि त्यसको त्यहाँ इन्डियामा लगेर मारेर किडनी निकालेर बेच्ने धन्दा पो छ कि बेचबिखन पनि छ कि अब त्यो बुझ्नु पऱ्यो. त्यो नेपाल सरकारद्वारा हुन्छ वा इन्डियाको सरकारद्वारा हुन्छ त्यो नेपाल सरकारले पहल गरिदियोस्. उसको दाइले के भनिरहेको छ भने तुलसी तिमीसँग ठिक होइनन् मलाई मन परेन. त्यो मन पर्न तुलसी उसको भरत भण्डारीको दाइलाई मन पर्नको लागि लिएको कि भरत भण्डारीले मन पराएर लिएको. यदि बिहा नै गरेको हाम्रो छोरीलाई बिहा गर्नेले नै श्रीमती तुल्याउनलाई लिएको भने उसको दाइलाई किन मन पर्नु पर्थ्यो. त्यसले विभिन्न बाहना गरी म तँलाई बिहा गर्छु भने प्रलोभनमा पारेर लिएर त्यसको उद्देश्य भनेको मर्डर गर्ने वा बेच्ने नै हो. हामीसँग सम्पर्कमा नै थिएन त्यो. अहिले पनि सम्पर्कमा थिए छैन. बिहा गर्नुभन्दा त्यसलाई भगाउनुभन्दा अगाडि पनि हाम्रो सम्पर्कमा थिएन. दर्शकबिन, नेपाली छोरी तुलसी तिमिलसिना 15 दिनदेखि भारतमा बेपत्ता छिन्. भरत भण्डारीले उनलाई गायब पारिदिएका छन्. साँच्चीकै यो अवस्थामा तुलसी तिमिलसिनाको अवस्था अज्ञात भइरहँदा सम्बन्धित निकायले ध्यान दियोस् अथवा यो परिवारले न्याय पाउनुपर्छ भन्ने उद्देश्यसहित आज हामी पीडित परिवारसँग कुरा गर्दैछौँ. घटनाको सत्य तथ्य जान्ने प्रयासमा छौँ. तपाईँहरू दुवैलाई स्वागत छ. धन्यवाद. अब तुलसी तिमिलसिना 15 दिन भयो बेपत्ता छिन् भारतको भूगोलमा, अझै पनि अत्तोपत्तो छैन. यो अवधिमा भरत भण्डारीको परिवारले अथवा भरत भण्डारीसँग तपाईँहरूको कुरा भएको छ कि छैन? हामीसँग हाम्रो कन्ट्याक्टमा अहिलेसम्म आएको छैन सर. त्यो भरत भण्डारी त्यसको परिवार कुनै पनि हाम्रो कन्ट्याक्टमा आएको छैन. यो भरत भण्डारी भन्ने मान्छे गलत हो. यो समग्र यो त मेरी छोरी तुलसीको मात्रै विषय होइन, समग्र नेपाली नारीको विषय हो. यसले यहाँभन्दा अगाडि पनि 2-3 जनालाई त्यस्तै गरेर यातना दिएर छोडेको लापत्ता गरेको भन्ने खबर हामीले सुन्नमा आएको छ. तर फिक्स त्यो डाटा त छैन, तर 2 जनालाई यस्तै गरेको छ भन्ने त्यो खबर पनि सुन्नमा आएको छ. भनेपछि उसको पृष्ठभूमि हेर्दा फेरि उसले योभन्दा अगाडि पनि धेरै नारीहरूलाई बर्बाद पारेको छ भन्ने सुन्नमा आएको छ सर. अब अहिलेसम्म तपाईँहरू त्यो परिवारसँग भरत भण्डारीसँग कुरा भएको छ कि छैन? छैन, अहिलेसम्म हाम्रो सम्पर्कमा छैन. त्यो आएकै छैन. मैले यो घटना भएको 1-2 दिनमा उसलाई कन्ट्याक्ट गर्न खोजेको थिएँ, कुरा गरेको थिएँ, तर कुरा गर्नै चाहन्न. उसले मेरो परिचय दिने बित्तिकै उसले फोन काट्छ, कुरै नै गर्न चाहन्न. अहिले ऊ भारतमै छ होइन? अहिले भारतको चाहिँ पुणेमा नै छ. तपाईँहरू अब सम्बन्धित निकायसँग तपाईँहरू कुरा गरिसक्नु भएको छ, यो अवधिमा उताबाट कुरा आएको छ कि छैन अथवा भरत भण्डारीले तपाईँलाई त्यस्तो धम्की त्यस्ता कुराहरू के भयो? हामीलाई कुनै धम्की पनि दिएको छैन. यो हामीसँग कुनै कन्ट्याक्ट हाम्रो सम्पर्कमा भरत भण्डारी छैन. त्यस कारणले हामी यो तुलसीको विषयलाई लिएर एउटा तुलसीलाई त गायब पाऱ्यो. हाम्रो तुलसीको न्याय नपाउन्जेलसम्म एउटा तुलसी मात्रै होइन, हामी पनि त्यसको लागि बलि दिन तयार छौँ. यो कुरा उसले बुझ्नुहोस्, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विद्रोह हुन्छ, त्यसको लागि तयार रहन्छौँ हामी. यो कुनै हालतमा छोड्ने पक्षमा छैनौँ. उसले भरत भण्डारीले एउटा छोरीलाई मारे भन्ने बित्तिकै शेर पल्टिएको होला. त्यो भरत भण्डारीले एउटा चेतावनी पनि हो. उसले कि त आफूले गरेको गल्ती स्वीकारेर अथवा नेपाल पुलिसमा होस् अथवा भारत पुलिसमा होस् अहिले आत्मसमर्पण गरोस्. यदि गर्दै भने त्यसले कुन हामी जिउँदो रहेसम्म कुनै हालतमा पनि भरत भण्डारी छोड्ने पक्षमा छैनौँ. अब बुवा तुलसीको न्यायको लागि तपाईँहरू लडिरहनु भएको छ, यो अवस्थासम्म आफ्नो छोरीको अवस्था अज्ञात भइरहँदा कुन चाहिँ बुवाको मन नदुख्लाएर अब यो अवस्थामा तपाईँहरूले सम्बन्धित निकायसम्म जाँदाखेरि अथवा जहाँबाट छोरी हराएका थिइन् त्यो प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि के भन्नुभयो उहाँहरूले? प्रहरी प्रशासकलाई भन्नुभयो अछाममा जाऊ, यहाँ हुँदैन. अब अछाममा पनि भाइ ग त्यहाँ निवेदन, म पनि निवेदन लागेन. अब यहाँ कोटेस टेकुमा पनि गयौँ, त्यहाँ पनि अब निवेदन लगेन. फेरि अब सर अब महिला आयोगमा पनि गएको छ, महिला आयोगमा लियो, यो मानवाधिकारवादीमा पनि लियो, यो अनुसन्धानमा पनि निवेदन त लग्यो. त अब यहाँ हुन्न तिम्रो, टेकुमा जाऊ भन्छ. उहाँ टेकुमा गएपछि नि उहाँ बबरमहलमा जाऊ, उनीहरूले गर्ने हो भन्छ. त्यस्तै परेशानी गर्छ प्रशासकले पनि सर. हामीले के गर्ने? हामीले कुन निकायमा जाने? अब भारतमा घटेको घटना नेपाल प्रहरीले ध्यान दिएन भन्ने तपाईँहरूको गुनासो? हजुर, अब केही न केही त गर्नुपर्ने. अब नेपाली, हामी पनि नेपाली नागरिक हौँ सर. अब के गर्ने? हाम्रो मेरी छोरी तुलीको कि सास हुन्छ हुनुपर्छ कि लास हुनुपर्छ सर. अब मिडिया कर्मीसँग यही बिन्ती गर्छौँ, अब के गर्ने सर? अब भरत भण्डारीको पृष्ठभूमि हेर्दा फेरि योभन्दा अगाडि पनि धेरै नारीहरूको भविष्य बर्बाद पारेको रहेछ. अब यो अवस्थामा मिडियाबाट तपाईँहरूले न्यायको प्रत्याभूति दिलाउनको लागि अगाडि बढ्नुभएको छ. अब यो अवस्थामा भारतको कुन ठाउँमा छ अथवा उसलाई कसरी पक्रन सकिन्छ भन्ने सोच्नुहुन्छ? त्यो नेपाल सरकारले अथवा नेपाल प्रहरीले गर्न चाह्यो भने हुन्छ भन्ने हामीले लाग्छ सर. नेपालमा पनि थुप्रै मानवाधिकारवादीहरू छन्, सङ्घ संस्थाहरू छन्, विभिन्न मिडियाहरू छन्, अभियन्ता साथीहरू छन्. सबै साथीहरूले हाम्री भति मेरी भतिजीको लागि न्यायको लागि लडिदिनु होला भन्ने यो मिडिया मार्फत उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ. हामी पीडित परिवारलाई एउटा मेरी भतिजी मात्रै नभएर समग्र नेपाली नारी माथिको यो खेलवाड हो,
अहिले यस्ता घटना यसभन्दा अगाडि दुईवटा घटाइसक्यो भन्ने सुन्नमा आएको छ। त्यसको पनि नेपाल प्रहरीद्वारा हुन्छ अथवा भारत प्रहरीद्वारा हुन्छ छोपेर त्यसलाई अनुसन्धान गरिनुपर्छ। के हो कुरा, मान्छेको चेलीहरू लिने मार बा यताबाट लिएर बेचबिखन गर्ने धन्दा पो छ कि त्यसको त्यहाँ इन्डियामा लगेर मारेर किडनी निकालेर बेच्ने धन्दा पो छ कि बेचबिखन पनि छ कि, अब त्यो बुझ्नु पऱ्यो। त्यो नेपाल सरकारद्वारा हुन्छ वा इन्डियाको सरकारद्वारा हुन्छ त्यो नेपाल सरकारले पहल गरिदियोस्। हाम्रो मिडियाकर्मी साथीहरूले पनि पहल गरिदिन अनुरोध गर्छु र अभियन्त साथीहरूलाई पनि यसै मिडिया मार्फत म आग्रह र अनुरोध गर्न चाहन्छु। अब ठ्याक्क केही समय अगाडि म फर्कन चाहन्छु, तपाईँको छोरी भरत भण्डारीसँग सामाजिक सञ्जालबाट परिचित भएर बिए गरेर भारतमा गएकी हुन् उनीसँग अथवा कसरी गएकी हुन्? त्यो कुरा हामीलाई थाहा छैन सर। उसले बिहे गर्ने भनेर सामाजिक सञ्जालमा उसँग नाटक गर्यो, बहाना गर्यो। अब यो घटना हेर्दा, यो अडियो हेर्दा, यो भिडियो हेर्दा उसले त बिहे गर्ने नाटक मात्रै मञ्चन गरेको थियो भन्ने लाग्छ। यदि बिहे नै गर्थ्यो भने घरमा अछामा लिएर त्यसले विवाह दर्ता पनि गरेको छैन भतिजीको, अनि हामीलाई पनि कुनै जानकारी दिएको छैन। यताबाट इन्डिया जानलाई पनि कमसेकम म इन्डिया लिँदैछु अङ्कल अथवा बुवा म इन्डिया जाँदैछु भनेर कुनै सम्पर्क पनि गरेको छैन। यसको उद्देश्य कि त छोरीलाई बेचबिखन नै गर्ने हो कि त लिएर उता मर्डर नै गर्ने हो। यो हत्यारा नै हो, यसलाई कारवाही हुनै पर्छ। यदि कारवाही भएन भने विद्रोह अवश्य हुनेछ। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विद्रोह हुन्छ। यो नेपाल सरकारलाई पनि चेतावनी हो, यो भरत भण्डारीको परिवारलाई पनि चेतावनी हो। यसमा भरत भण्डारी मात्रै नभएर यसको दाजुभाउको जो पनि संलग्नता छ। त्यही त, भरत भण्डारी एक्लो मात्र यो घटनामा संलग्न नहुन सक्छ, उसको पछाडि को हुनसक्छ अथवा उसको परिवार हेर्दा फेरि नेपालमै छन् अथवा भारतमै छन्? उसको आमा बुवा नेपालमै छन् भन्ने सुनिन्छ, तर यसको दाजु र भाउजू यसको साथमै थिए भन्ने सुन्नमा आएको छ। हामीले कल गर्दा दुई तिन दिनसम्म त्यसको भाउजूले फोन रिसिभ गर्थे, भरत भण्डारीसँग सम्पर्क हुन्थेन। यसकी भाउजू यसको किसिमको अभिव्यक्ति दिन्थिन् नि उनले, तुलसी तिमीसँग नै गलत हो भन्ने अभिव्यक्ति दिन्थिन् उनले। अनि अस्ति यो भिडियोमा पनि हामीले सामाजिक सञ्जालमा पनि हेऱ्यौँ, उसको दाइले के भनिरहेछ भने तुलसी तिमीसँग ठिक होइनन्, मलाई मन परेन। त्यो मन पर्न तुलसी उसको भरत भण्डारीको दाइलाई मन पर्नको लागि लिएको कि भरत भण्डारीले मन पराएर लिएको? यदि बिहा नै गरेको हामीले छोरीलाई बिहा गर्ने नै श्रीमती तुल्याउनलाई लिएको भने उसको दाइलाई किन मन पर्नु पर्थ्यो? यसमा एकदम शङ्काको होइन, शङ्का होइन, किटानी नै हो। यसका दुई भाइ र यसकी भाउजूले गर्दा मेरी भतिजीलाई मारे वा बेचबिखन गरे, यो यसको अनुसन्धान होस्। नेपाल प्रहरीद्वारा हुन्छ अथवा भारत प्रहरीद्वारा हुन्छ यसलाई अनुसन्धान गरी यसलाई कारवाही गरिपाऊ भन्ने म अनुरोध गर्छु। अब भरत भण्डारीको परिवारले अपराध गरेको रहेछ भने उनलाई कानुनको दण्ड पाउनुपर्छ अथवा कानुनको कडकरामा ल्याउनुपर्छ। अब यो अवस्थामा उनीहरू भारतमा खुल्लेआम अवस्थामा छन् अथवा भागेको अवस्था हुनसक्छ अथवा तुलसीलाई बेपत्ता पारिसकेपछि सम्पर्क विहीन भएका हुन्? होइन, हाम्रो हामीसँग त रिलेसन नै थिएन। यदि त्यसले भतिजीलाई बिहा गरेर नै श्रीमती नै तुल्याउनु थियो अथवा तुल्याउँथ्यो भने हाम्रो सम्पर्कमा रहन्थ्यो, हामीसँग कन्ट्याक्ट गर्थ्यो। त्यसले विभिन्न बाहना गरी म उसलाई बिहा गर्छु भने प्रलोभनमा पारेर लिएर त्यसको उद्देश्य भनेको मर्डर गर्ने वा बेच्ने नै हो। हामीसँग सम्पर्कमा नै थिएन त्यो, अहिले पनि सम्पर्कमा थिए छैन। बिहा गर्नुभन्दा त्यसलाई भगाउनुभन्दा अगाडि पनि हाम्रो सम्पर्कमा थिएन। अब नेपालमा भरत भण्डारीको बुवा आमा त हुनुहुन्छ होइन, उहाँहरूसँग तपाईँहरूले कुरा गर्नुभएको छ अथवा उहाँहरू मार्फत बुहारीको केही जानकारी लिने प्रयास भयो कि भएन उहाँ आमा बुवा मार्फत? नै हामीले हाम्रो त्यसको नम्बर पनि छैन, उनीहरूले पनि हामीलाई यस्तो यस्तो घटना घट्यो भनेर उनीहरूले पनि हामीलाई कुनै जानकारी दिएका छैनन्, हाम्रो पनि सम्पर्क भएको छैन, त्यति नै हो। अछामको कुन ठाउँमा हो खास उनको घर? अछाम मगलसेन नगरपालिका वडा नम्बर 6 तेसिङे भन्ने ठाउँमा हो। अनि त्यहाँको प्रहरी प्रशासनले त्यो घरमा गएर अनुसन्धान गर्ने प्रयास गरे कि गरेन अथवा भरत भण्डारीको परिवारसँग केही कुरा भयो कि भएन? त्यो कुरा आधिकारिक कुरा अहिलेसम्म स्पष्ट भएको छैन, हामी त्यो कुरा खासै जानकारीमा आएको छैन। भनेपछि 15 दिनको अवधिलाई नियालेर हेर्दा फेरि तुलसी तिमीसिना बेपत्ता छिन्, उनको अत्तो पत्तो छैन। यदि सही सलामत अवस्थामा भएको भए त सम्पर्कमा पनि आउन सक्थिन् 22-23 वर्षको युवती। यो समयसम्म आइपुग्दा तपाईँलाई के लाग्छ, भरत भण्डारीले उनलाई गायब पारे अथवा उनको ज्यान तलमाथि गराइदिए अथवा के लाग्छ? त्यो त प्रष्टै छ सर, हामीले भनिरहनु पर्दैन। हामीले किटानी भनिरहेका छौँ, भरत भण्डारी, त्यसकी भाउजू पारु भण्डारी र त्यसको दाई जडफे जगदीश भन्ने जडफे भण्डारी, तिनजनाको मिलिमतोमा या त बेचे या त मर्डर गरे, यो त हामीले किटानी रूपमा भनिरहेकै छौँ। त्यो भिडियोले प्रमाणित गरेको छ, त्यसको अडियोले प्रमाणित गरेको छ, हामीले बोलिरहन आवश्यकै नै छैन। त्यो प्रष्टै नै छ सर, बोलिरहेछ, प्रमाणले बोलिरहेछ। हामीले मात्रै बोलेको भए त यिनीहरूले आरोप लगाए, हामीलाई फसाउन खोजे भन्थे होला। उसले गरेको भिडियो, उसले गरेको अडियो सबैले प्रमाणै छ सर, हामीले बोलिरहन आवश्यकै छैन। अब तपाईँहरू भारतमा गएर उसको घरमा गएर
सम्बन्धित अनुसन्धान गर्ने अवस्था छ कि छैन अथवा कस्तो अवस्थामा उनीहरू छन् छोरीको अवस्था केही पत्ता लाग्न सक्छ भनेर त्यहाँसम्म जान सक्ने अवस्था छ कि छैन यसमा हामी पहल कदमीमै छौँ नेपाल सरकारको विभिन्न निकायमा हामीले निवेदनहरू पेश गर्दैछौँ मानव अधिकारमा पनि हामी जाँदैछौँ विभिन्न मिडियाहरूमा पनि जाँदैछौँ अब सामाजिक अभियन्तासँग पनि कोर्डिनेसन गर्ने उसमा छौँ अब नेपालबाट हुन्छ भने सकभर त्यो नेपाल ल्याउन सकियो भने हामी नेपालबाटै नै ल्याउने पहल गर्नेछौँ यदि सकिएन भने इन्डिया होइन त्यो विश्वको जुनसुकै कुनामा जाओस् एउटा ज्यानै दिन किन नपरोस् हामी कुनै चिज पनि गर्न पछाडि पर्ने छैनौँ हामी तत्पर छौँ जुनसुकै पुनामा मात्रै नभएर विश्वको जुनसुकै भूगोलमा भरत भण्डारी गए पनि हामी छोड्ने पक्षमा छैनौँ अब भरत भण्डारी यदि यो अन्तर्वार्ता हेर्दैछन् भने तपाईँ पीडित परिवारको तर्फबाट उसलाई के भन्न चाहनुहुन्छ यदि भरत भण्डारीले गल्ती गरिहाल्यो हामी भन्छौँ भरत भण्डारीले जुन गल्ती गरे मर्डर गरे पनि गर्यो बेचबिखन गरे पनि गर्यो उसले यदि भरत भण्डारीले यो भिडियो हेर्दैछ भने आफूले गरेको गल्ती स्वीकारेर नेपाल प्रहरीमा होस् वा भारत प्रहरीमा होस् उसले आत्मसमर्पण गरोस् भन्ने म चाहन्छु यही भन्न चाहन्छु भरत भण्डारीलाई होस् तपाईँहरूले न्याय पाउनुहोस् न्यायको लागि हार नखानुहोस् न्याय अवश्य प्राप्त हुन्छ भन्दै बिदा हुन चाहन्छु अन्तिममा के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई सम्पूर्ण नेपालीहरूलाई म सम्पूर्ण मिडियाकर्मी सम्पूर्ण नेपालका मानवाधिकारवादी सम्पूर्ण संस्था विभिन्न अभियन्ताहरू र यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबमा मेरी भतिजी तुलसीको न्यायको निमित्त आवाज उठाइदिन सम्पूर्णलाई अनुरोध गर्दछु हस् धेरै धन्यवाद